दर्शकबिन नमस्कार, म मदन कुमार जोशी, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खाली एक्सप्रेस। सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस् ढिला नगरिकन भिडियो सुरुवात गरौँ। रक्त सङ्कटको चरम अवस्थामा उत्पन्न रक्त अभावलाई परिपूर्ति गर्न सर्वोत्कृष्ट मानव सेवाबाट अभिप्रेरित भई न बन्छ यो कल कारखानामा, न बग्छ यो खोला नालामा, हरेक स्वस्थ व्यक्ति नै हो यो पुण्यकर्मको मुहान। त्यसैले रक्तदान गरी गौरव जीवनदान भन्ने मूल मर्मलाई आत्मसात गर्दै रगतको अभावमा कसैले अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने हेतुले लायन्स क्लब अफ इन्टरनेसनल डिस्ट्रिक्ट 325 ब्लड म्यानेजमेन्ट टिम बिएमटीको आह्वानमा सो मसिङ डायनेस्टिकको आयोजना, लायन्स क्लब अफ काठमाडौँ ब्लड सर्कल, लायन्स क्लब अफ काठमाडौँ सोसियल सर्कल, लायन्स क्लब अफ काठमाडौँ विशाल बजार, एलाइन मेमोरियल स्कुलको संयुक्त प्रायोजन तथा कान्तिपुर अस्पताल तिनकुनेको प्राविधिक टिमको सहयोगमा आज मिति 2080 असार 13 बुधबार एलाइन मेमोरियल स्कुलको प्राङ्गण थापा चोक नागार्जुनमा खुल्ला रक्तदान कार्यक्रम सभ्य र भक्तका साथ सुसम्पन्न भयो। सो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न आफ्नो अमूल्य रगत दान गर्नुहुने स्वयंसेवी रक्तदाता, आर्थिक तथा भौतिक सहयोग गर्नुहुने महानुभावहरू, प्राविधिक टोली लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनुहुने सहयोग मनहरूप्रति आयोजक परिवार धन्यवाद ज्ञापन गर्दछ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला, साथमा छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला, ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमा आज आइपुग्नेछ। र हजुरलाई यस भिडियो के कस्तो लाग्यो कमेन्टको सहाराले सल्लाह सुझाव दिनुहोला, जसको सहाराले हामीले अझ परिष्कृत रूपमा भिडियोहरू पस्कन सकौँ। यदि हजुरलाई यस भिडियो मन परेमा लाइक पनि गरिदिनुहोला, साथमा हजुर यस भिडियो प्रथम पटक हेर्दै हुनुहुन्छ भने कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ सो पनि कमेन्टमा खुलाइदिनुहोला। धन्यवाद। लोचक याही मा पिंत घापा जियाही मा पिंत वसल लंके फै मखो डाक्टर लैके जुग मखो देवा दूसा था तो मालिवो देखा देख जुग मखो वर्ष 45 किलो रक्तदान गर्न नगरौ ढिलो 18 वर्ष 45 किलो रक्तदान गर्न नगरौ ढिलो खुशी का साथ शुभारम्भ गरौ
जीवन रक्षार्थ रक्त दान गरो रक्त दान रक्त दान रक्त दान गरो रगत र रगत को महत्व तब मात्र थाहा हुन्छ जब आफूलाई पर्छ त्यसैले भोलिको अभाव परिपूर्तिका लागि आजै रक्तदानको शुभारम्भ गरौँ भन्न सकिन्न कुन बेला कसलाई चाहिन सक्छ रगत हामी जो कसैलाई हाम्रो रगत वर्ष 45 किलो रक्तदान गर्ना नगरो ढिलो 18 वर्ष 45 किलो रक्तदान गर्ना नगरो ढिलो अहिले रक्तदान गरो जाऊ साथी आज अहिले रक्तदान गरो चाहिने लाई दिदै जाऊ सक्ने सबले गर्दै जाऊ रक्तदान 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 गरो 18 वर्ष 45 किलो रक्तदान गर्ना किलो रक्तदान गर्न नगरौँ ढिलो खुसीका साथ शुभारम्भ गरौँ जीवन रक्षार्थ रक्तदान गरौँ रक्तदान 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 गरौँ 18 वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो हजुरहरूले यस भिडियो सेयर सब्सक्राइब तथा कमेन्ट गर्नुभयो धन्यवाद।